हरपल समाचार र मनोरञ्जन एक साथ पार्थी भराचर प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक नेपाल भ्रमण गर्दाखेरि होटेल सोटीको राति भोजमा सुशील कोइराला, शेरबहादुर देउवा, सबै शीर्ष नेताहरू पढ्छन् र केपी शर्मा ओली सबैलाई राखेर भन्नुभएको छ, सुस्तादेखि कालापानीको समस्या म समाधान गर्न तयार छु, लेखेर दिन्छु। तर अहिलेसम्म किन लेखेर नदिए? आधिकारिक रूपमा संयन्त्रमा किन छलफल नभएको? परराष्ट्र स्तरीय सचिव स्तरीय संयन्त्र बनाएको छ भनेपछि हामी कहाँ चुकिरहेको छ? आजको नेपाल किन चुकिरहेको छ? के कारणले चुकिरहेको छ? आजको मूल विषय अब नेपालले के गर्नु, यो नेपालको भूमिका अब कस्तो हुनुपर्छ? एनपी सर, रिपोर्टर्स क्लबका संयोजकज्यू, नेकपाका नेता लेखकाजी, पत्रकार मित्रहरू, मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। अहिले भारतले आफ्नो नक्सा, भारतमा विकसित नयाँ राजनीतिक सन्दर्भमा प्रकाशित गरेको छ र यस सन्दर्भमा नेपालभित्र र दक्षिण एसियाका अन्य देशभित्र पनि एक किसिमको बहस सुरु भएको छ। यस सन्दर्भमा हामी नेपालीको सरोकार के हो र हाम्रो स्थिति के हो भन्ने, त्यो कालापानी पहाड त्यहाँ विद्यमान थियो, हाम्रो तत्कालीन ब्यास गाउँ पञ्चायतको कार्यक्षेत्रभित्र, यो वास्तवमा दार्चुला जिल्लाभित्र यो अवस्थित थियो, यसपछि यो भारततिर कसरी गयो, भारतीय सेना या अर्धसैनिक बलले त्यो भूभागमा कसरी अतिक्रमण गर्यो भन्ने कुराका बारेमा नेपाल सरकारले नै स्पष्ट रूपमा दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्छ। इस्ट इन्डिया कम्पनी र नेपालका बिचमा सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली कायम भएको छ। त्योभन्दा अगाडिको हाम्रो भूभाग भनेको पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको थियो। इस्ट इन्डिया कम्पनीसँग सम्झौता भएर काली या महाकाली र मेची दुईटा हाम्रा पूर्व र पश्चिमका सिमानाहरू निर्धारण भएपछि यो महाकालीको उद्गम लाई विवादित बनाउन खोजेर यो बहस अगाडि बढिरहेका छ। महाकाली एउटा प्राकृतिक नदी हो, महाकालीको उद्गम चाहिँ भौगोलिक दृष्टिकोणले पनि निर्धारित गर्न सकिने कुरा हो र त्यो बेलाको इस्ट इन्डिया कम्पनीको जुन नक्सा छ या त्यो बेलाका चाहिँ सीमाविदहरूले कोरेको जुन रेखाङ्कन छ त्यसका बारेमा पनि सरकारले चाहिँ ब्रिटिस लाइब्रेरी, बेलायतमा स्थित ब्रिटिस लाइब्रेरीदेखि लिएर अन्य ठाउँमा चाहिँ अनुसन्धान गर्दाखेरि त्यो पत्ता नलाग्ने कुरा छैन। त्यतातिर सरकारले दरिलोसँग नेपालको दृष्टिकोण राख्न सकेका छैन। प्रधानमन्त्री धेरै भएका छन् तर प्रधानमन्त्रीहरूले पनि आफ्नो दृष्टिकोण जसरी राख्नु पर्थ्यो त्यो राख्ने काम विगतमा भएको थिएन। यो बिचमा भारतले नक्साको नयाँ प्रकाशन गर्नुपर्ने आवश्यकता पनि महसुस गरेको थिएन। भारतले नक्साको नयाँ प्रकाशन नगरेको हुनाले पनि यो कुरो चाहिँ द्विपक्षीय सम्बन्धमा कुराकानीका सिलसिलामा सचिव स्तरीय वार्ता समितिबाट यसलाई टुङ्ग्याउने भन्ने दुई देशका बिचमा सहमति भएको थियो। यही बिचमा दुई देशका सचिवहरूको बिचको सहमति पनि टुङ्गोमा नपुग्नु, केही वर्ष पूर्व भारतीय प्रधानमन्त्री मोदी र चिनका राष्ट्रपतिका बिचमा भएको समझदारीमा लिम्पियाधुरा समेतलाई, कालापानी र लिम्पियाधुरा समेतलाई चाहिँ द्विपक्षीय व्यापारको नाकाका रूपमा स्वीकार गर्दाखेरि यसले नेपाललाई गम्भीर रूपमा चाहिँ प्रभावित गरेको छ। यसको बारेमा सरकारको ध्यानाकर्षण हुन
जरुरी छ। नेपाली कङ्ग्रेसले पटक पटक मुलुकको सीमा सुरक्षाका बारेमा बोल्दै आएको छ, चाहे त्यो जुनसुकै देशसँग जोडिएको नेपाली सीमा भए पनि त्यसको संरक्षण हुनुपर्छ, त्यसको संवर्धन हुनुपर्छ र त्यसका बारेमा बोल्दाखेरि सबै नेपालीहरूको बिचमा मतैक्यता हुनुपर्छ। हामीले एकमत भएर आफ्नो देशको दृष्टिकोण हामीले बाहिर सम्प्रेषण गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको नीति रहिआएको छ। त्यसकारण नेपाली कङ्ग्रेसका पार्टी सभापतिले पनि पूर्व प्रधानमन्त्रीले पनि यसको बारेमा पार्टीगत रूपमा इनिसिएटिभ लिएर भए पनि नेपालको सीमाका बारेमा चिन्ता चासो राष्ट्रिय र अन्तर्राष्ट्रिय या सम्बद्ध पक्षहरूसँग पनि उहाँहरूले चाहिँ राख्नुभएको छ र यसको बारेमा नेपाली कङ्ग्रेसले जनस्तरमा पनि सरकारको तहमा पनि सरकार मुखले बोल्दाखेरि चुनावमा भाषण गर्दाखेरि चुनावमा प्रचार प्रसार गर्दाखेरि आफू राष्ट्रवादको डी हाँग्न चाहिँ एक इन्च पनि पछाडि पर्दैन। योभन्दा अगाडिको चुनावमा पनि तपाईँहरूले चाहिँ देख्नुभएको छ कि एउटा झुटा छुटो नेसनलिजमको कुरा चारैतिर गरेर भ्रम छरेर जनतालाई वर्ग ल्याएर आफूले मत लिने काममा मात्रै राष्ट्रवादको प्रयोग गर्ने काममा यो सरकार लाग्यो। अहिले जब राष्ट्रियताका बारेमा बोल्नुपर्ने, हाम्रो सीमाका बारेमा बोल्नुपर्ने, देशको बारेमा बोल्नुपर्ने अवस्था आउँछ, यो सरकार आफू चुप छ, प्रधानमन्त्री चुप हुनुहुन्छ र यो सरकारका प्रतिनिधिहरू कर्मचारीहरूले दस्तखत गरेर निकालेका वक्तव्यहरूमा पनि यहाँसम्म पनि यो सरकार लाचार भइसकेको अवस्था छ कि कर्मचारीहरू आफ्नो देशको सरकारको दृष्टिकोण अभिव्यक्त गर्ने वक्तव्य प्रकाशित गर्दाखेरि आफ्नो नाउँ र पद लेख्दैन, दस्तखत गर्दाखेरि इनिसियल सिग्नेचर मात्रै गर्छन्, पुरा दस्तखत पनि गर्दैनन्। अहिले हाम्रो राष्ट्रियता कहाँ छ? हाम्रो देशको वास्तविक स्थिति कहाँ छ? हाम्रो देशको स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रको मनोबल कता छ? परराष्ट्र मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएका मान्छेहरू कसरी परराष्ट्र मन्त्रालयलाई चलाउँदैछन्? देशको परराष्ट्र नीतिको अधिगति के छ? परराष्ट्र मन्त्रालय अहिले कस्ता मान्छेहरूको हातमा छ? नेपालको सरकार नेपालको बारेमा, नेपालको राष्ट्रियताको बारेमा, नेपालको सीमाको बारेमा यथार्थमा संवेदनशील छ कि छैन? यो प्रश्न चारैतिर उठिरहेका छन्, जनता सडकमा निस्किरहेका छन्, राजनीतिक दलका भातृ सङ्गठन मात्रै होइनन्, राजनीतिक दल पनि सडकमा निस्किरहेका छन्, तर सरकार अहिले पनि जिम्मेवार छैन। खालि डिफेन्सको लागि, देखाउनका लागि आफ्ना भातृ संस्थाहरूलाई एक दुई ठाउँमा जुलुस निकाल्ने अनुमति दिएको छ। भातृ संस्थाले निकालेको जुलुसका कारणले अहिलेको सरकारले राष्ट्रियताका बारेमा गरेको लाचारी, सीमाका बारेमा भएको लाचारीलाई हामीले कुनै पनि हालतमा नेपाली जनताले क्षमा दिन सक्दैनन्। यसको बारेमा नेपाली कङ्ग्रेस स्पष्ट छ, जहाँसम्म वार्ता सम्वादबाट यो समस्याको समाधान गर्ने कुरा छ, नेपाली कङ्ग्रेसको स्पष्ट मान्यता छ कि हामी राष्ट्रियताको बारेमा, सीमाको बारेमा हामी सरकार र हाम्रो दृष्टिकोण, सबै दलहरूको दृष्टिकोण एकै हुनुपर्छ। हामीले मिलेर आफ्नो सीमाको, आफ्नो देशको रक्षा गर्नुपर्छ। यसका लागि गर्नुपर्ने सहयोगमा नेपाली कङ्ग्रेस कहिल्यै पनि पछाडि हट्न सक्दैन। धन्यवाद। जय नेपाल। जस्तो ठ्याक्कै मलाई यसरी भन्नुहोस् भनेपछि अब नेपाली कङ्ग्रेस जस्तो भातृ सङ्गठन सडकमा आयो, अब काला पानी र लिपिलेट नफर्केसम्म नेपाली कङ्ग्रेस सडकमै जान सक्छ कि सक्दैन? त्यो किसिमको हिम्मत र साहस नेपाली कङ्ग्रेसको लिडरसिपमा छ कि छैन? नेपाली कङ्ग्रेसको कुरा मात्रै होइन, नेपाली जनता, पत्रकारहरू, नागरिक समाज सबैले आवाज उठाइरहेका छौँ नेपालको सीमाको बारेमा। सीमाको बारेमा अन्तिम निर्ल र निकास दिने ठाउँ भनेको सरकार हो र अन्तिम निकासको प्रक्रिया भनेको सरकारले राजनैतिक तवरले, कूटनैतिक तवरले यो समस्याको समाधान दिनुपर्ने। सरकारले सम्बन्धित पक्षसँग वार्ता सम्वाद गरेर टेबुलमा आफ्नो पक्ष सप्रमाण प्रस्तुत गरेर यस कारणले चाहिँ यो ठाउँ हाम्रो हो भन्ने कुराको चाहिँ किटानी गरेर सरकार प्रस्तुत हुनुपर्नेमा हामीले त जुलुस निकालिरहेका छौँ। अरू पार्टी पनि जुलुस निकाल्न सक्छन्,
अहिलेको सरकारले आफ्नै भातृ संस्थालाई पनि कहिलेकाहीँ जुलुसमा मिसाइदिने गरेका छन्। यसले समस्याको समाधान हुन सक्दैन। समस्याको समाधान दुई सरकारका बिचमा वार्ताको प्रक्रियाबाट प्रमाण र तथ्यको आधारमा, प्रमाण र तथ्यलाई केलाएर मात्रै यो कुराको समस्याको समाधान हुन सक्दछ। र यो समस्याको समाधान सरकारले खोज्नुपर्छ। हाम्रो दृष्टिकोण त्यही छ। भारतीय प्रणालीसँग ओलीले कुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न? ओली र मोदीको बिच सम्वाद यस बारेमा रिपोर्टर्स क्लबका अध्यक्ष, यहाँ उपस्थित पत्रकार मित्रहरू, अहिले नेपालमा निकै तातो बहस भइरहेछ र सडक पनि तातिरहेछ र सबै देशै तातिरहेछ, सबैका दिमागमा तरङ्गहरू पैदा भइरहेछन्। त्यो हो भर्खरै मित्र राष्ट्र भारतले जुन नक्सा लिपुले काला पानीको नयाँ नक्सा आउने बाहिर ल्यायो, त्यसले चाहिँ सबैलाई तरङ्गित गरेको छ र आम नेपाली जनता जो राष्ट्रवादी छ, राष्ट्रियता र सार्वभौमिकता अक्षुण्ण रहनुपर्छ भन्ने मूल्य मान्यता बोकेको छ, त्यसलाई अझ संवेदनशील बनाएको छ। त यतिखेर हामीले इतिहासमा जाँदा अब पूर्ववक्ता मित्र त भइसक्नु भयो, उहाँले केही कुरो राख्नु भयो, त यो लिपुले काला पानी भनेको के हो पहिला हामीले बुझ्न जरुरी छ। त नेपाल नबन्दै जतिखेर ब्रिटिस साम्राज्यको रूपमा त्यहाँ राज्य सञ्चालन थियो, त्यो ऐतिहासिक व्यापारिक नाका थियो, त्यो दर्रा लिपु भन्ज्याङ अथवा तपाईँको हिन्दीमा दर्रा पनि भन्छन् है, त्यो थियो। त नेपालको एकीकरण भइसकेपछि विशेष गरी सुगौली सन्धि 1816 सन्धिमा काली भनिएको छ। काली नदीको मुहान कहाँ हो त भन्दा त्यसको भारतले पूर्वतिर देखाइरहेछ भने नेपालीहरूले हामीले भन्दै आएको लिम्पिया धुराबाट निस्किने काली नदीको मुहान नै असली हो र त्यो भूगोल हाम्रो हो भन्दै आएछौँ। तर हिजोका दिनमा यो दोषारोपण गर्ने भन्दा पनि अहिले आएर यो समस्या सिर्जना भएको होइन र हरेक सरकारहरू, हरेक व्यवस्थाहरू भित्र कसले कहाँ नेतृत्व गर्यो भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ र त्यसले समस्याको पहल, समाधानको पहल गर्यो कि गरेन भन्ने कुरो मुख्य कुरो हो। र अहिलेसम्म हामीले त्यो पहल नगर्दा अहिले जे रिजल्ट आएको छ त्यो हामीले देखिरहेछौँ। त अहिले भर्खरै जे आयो त्यसमा अब हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले हिजोका दिनमा जब भारतले नाकाबन्दी गरेको थियो त्यति बेला पनि दृढतापूर्वक नाकाबन्दीको विरोध गर्दै राष्ट्रियताका पक्षमा उभिएको तपाईँ हामी सबैलाई थाहा छ र अहिले प्रधानमन्त्रीले केही बोलेन भन्ने कुरो होइन, यहाँ हाम्रो अर्को पार्टी अध्यक्षले त्यो बारेमा यो अस्वीकार्य छ भनेर भनिसक्नु भएको छ र नेपाल सरकारले अहिले गर्नुपर्ने के हो भने त के हो, हामीले यो सीमा सम्बन्धी दुई देशको छलफल हुँदैछ, सीमाङ्कन हुँदैछ, दुवैतिरका दलहरू, टिमहरूले, विज्ञहरूले त्यो सीमाङ्कन गर्दैछन् भने अहिले त्यो नयाँ नक्सा ल्याउनु पर्ने अर्थ के हो त्यसलाई पनि नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो कुरो कहाँनिर हो भने अब पहिलो हाम्रो कूटनैतिक पहल कहाँबाट सुरु हुन्छ भन्दा जब दुई देशको बिचमा समस्या आउँछ त्यतिखेर सम्बन्धित मुलुकको राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाउँछ र स्पष्टीकरण सोध्छ त्यो के हो भनेर, र त्यसको आफ्नो जो मूल्य मान्यता छ अथवा आफ्नो जो भनाइ छ त्यो आफ्नो पक्ष राख्छ, त्यसले त्यो पक्ष धत्ता अब राखिसकेपछि त्यो अर्को राष्ट्रले त्यसको प्रत्युत्तर के दिन्छ त्यो अनुसार फेरि
अर्को तयारी हुन्छ त अहिले नेपाल सरकारले गर्नुपर्ने कुरो परराष्ट्रले विशेष गरी जो विज्ञप्ति जारी गर्यो त्यहाँ चाहिँ स्पष्ट रूपमा त्यसको प्रवक्ता जो परराष्ट्र मन्त्रालयको प्रवक्ताको सिग्नेचर हुनु पर्थ्यो, नाम हुनु पर्थ्यो, त्यहाँ छाप हुनु पर्थ्यो, तर त्यो हुन सकेको छैन। त किन भयो, त्यहाँ कहाँ कमजोरी भयो त्यो त समीक्षा गर्नुपर्छ र प्रधानमन्त्रीले त्यो सन्दर्भमा निर्देशन आवश्यक निर्देशन दिनुपर्छ, दिनुहुन्छ उहाँले। र अहिले हामीले सडकभन्दा पनि अहिले विशेष गरी नेपाल सरकारले पहल कूटनीतिक पहल गर्नुपर्छ र कूटनीतिबाट हाम्रा दस्तावेजहरू, हाम्रा ऐतिहासिक तथ्याङ्कहरू जो त्यहाँको छ ती सबैको अध्ययन गरेर तयारी गरेर टेबलमा जानुपर्छ। त्यो कूटनीतिक कौशलता भन्ने कुरो जे छ त्यो देखाउनुपर्छ। राजनीतिक रूपमा अब अघि यहाँ भन्नुभयो यहाँ छैन, दम छैन भन्ने कुरो मन लाग्छ। अहिलेको सरकारमा त्यो दम छ, नेताहरूमा त्यो दम छ र त्यो स्पष्ट रूपमा भारत सरकारसँग त्यहाँको प्रमुख भारतीय प्रधानमन्त्रीसँग हाम्रा नेताले यो विषयमा गम्भीरतापूर्वक रहनुहुन्छ भन्ने विश्वास छ मलाई। र हामी हिजोका दिनमा मैले यही रिपोर्टर्स क्लबमा राख्दै पनि आएको थिएँ, सुरुमा जब यो दुई देशीय चिन र तिब्बतको दुई देशीय सीमा थियो त्यसपछि त्यो त्रिदेशीय बन्यो र 2072 जब सी जिनपिङ र मोदीको बिचको सम्झौता यसलाई दुई देशीय बनायो त्यतिखेर नै यहाँ आएर मैले बोलेको थिएँ र हाम्रो नेतृत्वहरूको ध्यान आकर्षण गराएको थिएँ। त अहिले हामीले त्यसलाई अलि छलफल हुँदैछ भन्ने कुरो हामीले जसरी लियौँ र सीमाङ्कन हुँदैछ दुईवटा टिमको बिचमा जे तयारी हुँदैछ त्यसले यो स्थिति आउन भन्ने एउटा विश्वास भएर सायद त्यहाँ कमी कमजोरी हुन गए मैले देख्छु र यो कमी कमजोरीलाई अब हामीले पाठको रूपमा लिएर राष्ट्रिय एकता पैदा गर्ने कुरो जस्तो प्रतिपक्षले नेपाली कङ्ग्रेसले को नेता शेरबहादुरले अब प्रधानमन्त्रीसँग पहल गर्ने नगर्ने सडक तथा र त्यो समस्याको हल हुन्छै हुन्न। हामीले लामो समयदेखि सडक नै यो राष्ट्रियताका बारेमा बोल्दै आयौँ तर हामी टेबलमा कहिले पनि गएनौँ। हामीले राजनीतिक रूपमा पहल गर्न भारतीय नेताहरूसँग सबै पक्षसँग जरुरी छ र विशेष गरी कूटनीतिक टेबलमा सडकमा मैले लामो म पनि सडकमा लामो समयदेखि यही विषयमा गएको छु, समस्याको समाधान भएन। आज त्यो हाम्रो भूगोल भारतीय नक्साभित्र छ त्यो भएर त्यो सडकबाट एउटा सरकारलाई ध्यान आकर्षण गर्ने दबाब दिने आफ्नो ठाउँमा छ तर पनि अहिलेको आवश्यकता भनेको आम नेपाली जनता विशेष गरी सबै राजनीतिक पार्टीहरू र सरकार एकै ठाउँमा हुनुपर्ने देख्छु मैले र त्यो कूटनीतिक पहलबाट राजनीतिक पहलबाटै यसको समस्याको हल हुनुपर्छ हुन्छ भन्ने विषय। तपाईँको पार्टीका भारतीय सङ्घले किन पठाउने भन्ने कुरो होइन, हामी के हो भने हिजोदेखि एउटा स्कुलिङबाट आएको छौँ। मैले सुरु पनि भने जब राष्ट्रियताको प्रश्न आउँछ स्वतः स्फूर्त नेपालीहरू र अझ युवाहरू सडकमा आउँछन् र त्यो सडकले नेपाल सरकारको ध्यान आकर्षण गरेको छ, गम्भीरतापूर्वक गर्छ भन्ने मन लाग्छ। सडकमा अब जाँदैन, अब सडकमा गएर समस्याको हल हुने भए अहिलेसम्म भइसक्थ्यो भन्ने लाग्छ। अब जस्तो इन्डियन एम्बेसडरलाई बोलाएर निश्चित रूपमा पर्छ त कुनै पनि दुई मुलुकको बिचमा जब समस्या आउँछ सम्बन्धित मुलुकले त्यो सम्बन्धित देशको राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा सोध्छ उसले, त्यो स्पष्टीकरण लिन्छ, त्यो हुन्छ उसले बुझ्छ, त्यो यो परम्परा हो, कूटनीतिक परम्परा नै हो, त्यो गर्नुपर्छ। धन्यवाद।